नागरिकता खल्तीमा नेपालीको छ, तर तर्क अर्काका पक्षबाट गरिरहेछ। 1962 देखि सेना राखेर बल्ल गरेपछि कसरी उताका नागरिकहरूसँग हाम्रो सम्पर्क हुन्छ? प्रमाण हेर्दैन उनले। अब झन् गाह्रो हुन्छ। अब यो नक्सा छापेपछि झन् गाह्रो हुन्छ। गाह्रो के हुन्छ? जमिन गएको थियो, त्यो किर्ताले नै खोज्दाखेरि गाह्रो भन्यो के? हामीलाई झन् गाह्रो पर्छ भने के? 146 वर्षमा हामीले उपभोग गरेको जमिन 62 देखि हामीले उपभोग गर्न पाएन। यस्तो अपराध गर्ने केटीहरूलाई अब भित्रभित्रको कुरा हो। बाहिर भन्न नसक्ने तर भित्रभित्र यस्तो अपराध गर्नेलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ के भइरहेछ। यहाँका होटलहरूमा भइरहेका गतिविधिहरू त्यसले पनि बताइरहेछ। एम्बेसीको सक्रियता त्यसले पनि बताइरहेछ। तर म तपाईँलाई यति भन्छु, नेपालको राष्ट्रियता यति कमजोर छैन नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखेको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। राष्ट्रियताको सवालमा होस्, नाकाबन्दीको हामीले सामना गर्यौँ। नबनाऊ संविधान भन्दा भन्दै हामीले बनायौँ। नाकाबन्दीको हामीले सामना गर्यौँ। दुईटा छिमेकी मध्ये एउटा छिमेकीमा निर्भर गरेर आश्रित भएर हामी भारत बेष्टित भएर खुम्चिएर बसेका थियौँ। हामीले देखिसकेका थियौँ हिमालबाट पनि बात बन्न सक्छ, हिमाल क्रस गर्न सकिन्छ, विभिन्न पासहरूबाट हामी हिमाल क्रस गर्न सक्छौँ र दुईटा छिमेकी मध्ये दुईटैबाट हामी यातायात पार गर्नका सुविधा लिन सक्छौँ र यातायात पार गर्नका क्षेत्रमा हामी एक देशबाट बेष्टित भएर छेकिएर भूपरिवेष्टित मात्रै होइन, एक देशबाट बेष्टित भएर बस्नु पर्दैन। हामीले मौका पाउने बित्तिकै चीनसँग ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गर्यौँ। यो नेपाल राष्ट्रलाई एउटा नयाँ उचाइमा पुर्याउने कुरा हो। त्यसै गरी हामीले विभिन्न नाकाहरू ल्यायौँ। हामीले नक्सा हाम्रो भूभाग सामेल गरेर सच्याएर प्रकाशित गर्यौँ। हामीले त्यसलाई संवैधानिक रूप दियौँ। तपाईँ हामी सबैलाई थाहा छ जस्तो लाग्छ। तपाईँहरूले पनि सुन्नुभएको हुनुपर्छ। हप्ता 15 दिनमा प्रधानमन्त्री परिवर्तन हुँदैछ, गरिँदैछ। भारतका मिडियाहरू सुन्नुभएको होला, भारतका बौद्धिक बहसहरू सुन्नुभएको होला। कसरी भारतको राज्य संयन्त्र अचम्मसँग सक्रिय छ। हामीले के गर्यौँ भन्दा लडाइँमा हार्यौँ। हाम्रो सेना अलिक खुम्चियो। हामीले 1816 को मार्चमा अन्तिम सम्झौतामा दस्तखत गर्यौँ र त्यसको सीमामा हामी खुम्चिएर बस्यौँ। तपाईँहरूले सुन्नुभएको छ, कतिपय पार्टीका नेताहरू, विभिन्न पार्टीका नेताहरू उताको जनसङ्ख्यासँग हाम्रो पहुँच कस्तो छ। 1962 देखि सेना राखेर उतापट्टि जानै दिएको छैन, उताका जनतासँग सम्पर्कै दिएको छैन, गर्नै दिएको छैन। उताका जनतालाई हामीले के गरिरहेका छौँ, त्यहाँका जनता नागरिकता कस्तो छ, त्यहाँ रासन कार्ड कस्तो छ भन्ने प्रश्न नेपालको नागरिकताधारीहरूले उठाइरहेछ। नागरिकता खल्तीमा नेपालीको छ, तर तर्क अर्काका पक्षबाट गरिरहेछ। 1962 देखि सेना राखेर बल्ल गरेपछि कसरी उताका नागरिकहरूसँग हाम्रो सम्पर्क हुन्छ?
त्यस कारण सम्पर्क सम्बन्ध टुटाइयो। प्रमाण हेर्दैन उनीहरूले। अब झन् गाह्रो हुन्छ। अब यो नक्सा छापेपछि झन् गाह्रो हुन्छ। गाह्रो के हुन्छ? जमिन गएको थियो, त्यो फिर्ता लिन खोज्दाखेरि गाह्रो भनेको के? हामीलाई झन् गाह्रो पर्छ भने के? 146 वर्षसम्म हामीले उपभोग गरेको जमिन 62 देखि हामीले उपभोग गर्न पाएनौँ। जमिन 58 वर्षदेखि खोसिएको छ, त्यो फिर्ता ल्याउन हामीले खोज्यौँ। हाम्रो जमिन फिर्ता ल्याउन खोज्यौँ, अरूको जमिनमा दाबी गरेर होइन, अरूको जमिन अतिक्रमण गरेर होइन, अरूको जमिन हस्तक्षेप गरेको होइन। त्यसैले हामीले कुनै गल्ती गरेका छैनौँ। तर नेपालकै नेताहरू लागेका छन्, बहस चलिरहेको छ। अहिले के बेलालाई हटाइ हुँदैन। पहिले यहाँ सम्झना चीनतिरको ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेर फर्किएपछि सरकार लगाएको थियो, किनभने हामीसँग बहुमत थिएन। अहिले त्यही सपना देखेर संविधान संशोधन भयो, नक्सा जारी भयो। त्यसो भएपछि यस्तो अपराध गर्ने केटीलाई अब भित्रभित्रको कुरा हो, बाहिर भन्न सक्ने, तर भित्रभित्र यस्तो अपराध गर्नलाई चाहिँ दिल्लीका सञ्चार माध्यमहरू सुन्नुहोस्, त्यसैले निर्देश गरिहाल्छ कि कहाँ के भइरहेछ। यहाँका होटलहरूमा भइरहेका गतिविधिहरू त्यसले पनि भइरहेछ। एम्बेसीको सक्रियता त्यसले पनि भइरहेछ। तर म तपाईँलाई यति भन्छु, नेपालको राष्ट्रियता यति कमजोर छैन नक्सा छापे बापत, संविधानमा नक्सा सामेल गरे बापत यस देशको प्रधानमन्त्रीलाई हटाउँछु भन्ने कसैले सपना देखेको छ भने आजको राष्ट्रियता त्यस्तो कमजोर छैन। यो नसोचे पनि हुन्छ। त्यसकारण यो भ्रम कोसिस गर्नलाई त गर्न दिउँ, तर हिजोको जस्तो होइन। कसैले हरार गरेर पनि हुन्छ र कसैले विभिन्न आग्रहहरू नपाले पनि हुन्छ। मलाई प्रधानमन्त्रीको जिम्मेवारीमा बसिरहन मन छैन। तर यति बेला म हट्ने हो भने फेरिदेखि नेपालको पक्षमा बोल्ने आँट कसैले गर्न छैन, किनभने भोलिपल्ट बर्खास्त हुन्छ। त्यसैले मैले आजका लागि होइन, भोलिका लागि, आफ्ना लागि होइन, देशका लागि र हाम्रो पार्टी, हाम्रो संसदीय दल यस्ता भकाममा कुद्नेवाला पनि छैन। यति कुरा नबुझ्ने अन्जान खेलमा सामेल हुनेवाला पनि छैन। यसको अगुवाईमा अहिलेका परिवर्तनहरू भएका छन्, किनभने यसको पृष्ठभागमा जननेता मदन भण्डारीका स्पष्ट विचारहरू छन् र त्यसबाट निर्देशित भएर यो पार्टी चलेको छ। अहिलेको संसदको 2/3 जसो हिस्सा जननेता मदन भण्डारीका विचारहरूबाट निर्देशित भएर अगाडि बढेको छ। त्यसकारण भुलचुकले नक्सा छापिएको होइन। कतिपय मान्छेले मलाई भने यो त पोइन्ट अफ नो रिटर्न हो। नक्सा छाप्ने कुरा र संविधान संशोधन गर्ने कुरा पोइन्ट अफ नो रिटर्न हो। मैले भन्ने गरेको छु, पोइन्ट अफ नो रिटर्न नै गरे हो, किन यस अभियानबाट हामी फिर्तै हुँदैनौँ। त्यसकारण त्यहाँ पोइन्ट अफ रिटर्न राख्ने त्यो कुरै थिएन, कुरै छैन। पोइन्ट अफ नो रिटर्न, हामीलाई हाम्रो भूमि चाहियो, फिर्ता नलिकन छोड्दैनौँ। पोइन्ट अफ रिटर्न छैन, पोइन्ट अफ नो रिटर्न। यसो भन्दा अब मदन भण्डारीका विचारहरूले यहाँसम्म यस समाजलाई डोर्याएको छ, अगाडि पनि डोर्याउनेछ। अलिकति एउटा प्रसङ्ग यहाँनिर भन्नै पर्छ।
मदन भण्डारीका विचार कति बेला सुसङ्गठित भए, कति बेला बढी परिमार्जित भए, कति बेला मदन भण्डारीका विचारहरूले स्पष्ट दिशा लियो र त्यो लिने मौका पायो। त्यो वातावरण कति बेला पायो? जति बेला दुनियाँमा समाजवाद सकियो, मार्क्सवादका दिन गए, मार्क्सवादी दर्शन भनेको केही होइन भन्ने कुरा प्रमाणित भयो, एउटा इतिहासको अन्त्य भयो। इतिहासको अन्त्य मात्र होइन, एन्ड अफ द हिस्ट्री, एन्ड अफ द टाइम। यस्ता बदमासहरू इन द नेम अफ फिलोसफी यस्ता कुराहरू आए। सोभियत सङ्घ डर्यो, टुक्रियो, पूर्वी युरोप भताभुङ्ग भयो। त्यस्तो बेलामा कम्युनिस्ट आन्दोलनमा कमी कहाँ छ? के कारणले कम्युनिस्ट आन्दोलनका विभिन्न गढहरू किल्लाहरू भत्किँदैछ? किन यत्रो लामो इतिहास भएका यी समाजवादका इमारतहरू भत्किए? त्यसको समीक्षा गर्न थियो, ती कमी कमजोरी हटाउन थियो, के हुन् कमी कमजोरी पहिचान गर्न थियो, ती पहिचान गरेर हटाउन थियो। त्यो मौका त्यो समयले सबैलाई उपलब्ध गराएको थियो। तर त्यो समयको विश्लेषण गर्न मार्क्स भएका बेला, कार्ल मार्क्स जन्मेका बेला पनि थुप्रै मान्छेहरू त सधैँ थिए, थुप्रै दार्शनिक थिए, विद्वान थिए। तर सबैले संश्लेषण गरेर दर्शनको बारेमा चिन्तन त हजारौँ वर्ष अगाडिदेखि हुँदै आएको थियो। तर मार्क्सको समयमा पनि अरू थुप्रै दार्शनिक नै चाहियो। मार्क्सले नै किन गर्नु? त्यो संयोग, त्यस अवसरको उपयोग गर्ने क्षमता कार्ल मार्क्समा थियो। त्यही कुरा मदन भण्डारीमा थियो। त्यो जटिल परिस्थितिले उपलब्ध गराएको एउटा अवसर, त्यसको समीक्षा गरेर, त्यसलाई संश्लेषण गरेर मदन भण्डारीले अब कम्युनिस्टहरू कसरी अगाडि बढ्नुपर्छ, त्यसकारण बुर्जुवाहरूले गर्ने, विरोधीहरूले गर्ने आलोचना के हुन्, ती आलोचनाका बुदाहरूमा के छ, त्यो आलोचनालाई निष्प्रभावी, निस्तेज र निकम्मा कसरी बनाइदिने, यसका निम्ति राजनीतिक प्रणालीमा दुनियाँमा मानव जातिले अभ्यास गर्दै आएका प्रणालीहरूमा सर्वोत्तम प्रणाली अपनाउनुपर्छ। सबैका अनुभव लिएर सर्वोत्तम प्रणाली अपनाउनुपर्छ। त्यो सर्वोत्तम प्रणाली नै जनताको हितमा हुन्छ। जनताको शासनभन्दा राम्रो शासन कुनै हुँदैन। तर वास्तविक अर्थमा जनताको शासन हुनुपर्छ र जनताको शासन हुनुका गुणहरू त्यसभित्र एक एक गरी सामेल हुनुपर्छ र जनताका हितभन्दा विपरीतका मनगढन्त, आवधिक वा समय विशेषका, कुनै ठाउँ विशेषका अनुभवहरूलाई नकल गर्ने प्रवृत्तिबाट मुक्त हुनुपर्दछ र मुक्त दिमागले